हेलो फ्रेन्ड्स वेलकम टु द च्यानल जब तपाईलाई व्हाट्सएप भाइबर अथवा म्यासेन्जरमा कुनै पनि म्यासेज आउँछ त्यसपछि तपाईले त्यो म्यासेज खोलिसकेपछि तपाईले मैसेज पढेको रिपोर्ट त्यो मैसेज जसले पठाएको छ त्यो सेन्डरलाई जान्छ मतलब कि यदि तपाईँले वाट्सएपमा भाइबरमा अथवा म्यासेन्जरमा कुनै पनि म्यासेज रिसिभ गर्नुभयो र त्यो रिसिभ गरेको म्यासेज रिड गरिसकेपछि तपाईँले म्यासेज रिड गरेको रिपोर्ट सेन्डरलाई अटोमेटिकल्ली वाट्सएपले भाइबरले अथवा म्यासेन्जरले पठाइदिन्छ त्यसो भए यहाँनिर एउटा सानो टेक्निक लगाएर तपाईँले वाट्सएप भाइबर अथवा म्यासेन्जरमा रिसिभ गरेको म्यासेज तपाईँले पढेको अथवा नपढेको त्यसको कोही पनि रिपोर्ट सेन्डरलाई नजाओस् यस्तो बनाउन सक्नुहुन्छ सुरु गर्नुभन्दा पहिले तपाईँले यस भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर त्यसमा रहेको बेल आइकनमा पनि प्रेस गरिहाल्नुहोस् हेलो फ्रेन्ड्स मेरो नाम हो हिमलाल पोखरेल र हिमालय टेक्निकल च्यानलमा तपाईलाई स्वागत छ व्हाट्सएप भाइबर या फेरि म्यासेन्जरमा आएको म्यासेज रीड गरेर पनि त्यसको रिप्लाई नदिएको भन्ने आरोप बेला बेलामा मलाई लाग्दै आइरहेको छ र यस्तो आरोप तपाईलाई पनि कहीँ न कहीँ लागेकै होला कहीँ न कहीँ कतिपय कई यस्ता बाध्यताहरू हुन्छन् जसको कारणले गर्दा म्यासेज रीड गरेर पनि रिप्लाई दिन सकिरहेको हुँदैन यसै पनि मैले रिसिभ गरेका हरेक म्यासेजहरूको रिप्लाई दिन्छु र पनि कतिपय म्यासेजहरूको रिप्लाई दिन सकिरहेको हुँदैन यस्तो अवस्थामा म्यासेज रीड गरेर पनि रिप्लाई दिएन भनेर आरोप लगाउनु त स्वाभाविक नै हो यहाँनिर वाट्सएप भाइबरमा एउटा सेटिङ हुन्छ जसको प्रयोग गरेर तपाईँले म्यासेज रिड गरेको रिपोर्ट नै सेन्डरलाई जाँदैन यसको मतलब तपाईँले म्यासेज रिड गरे पनि तपाईँलाई जसले म्यासेज पठाएको छ त्यो सेन्डरले म्यासेज रिड गर्यो अथवा गरेन भन्ने थाहा नै पाउँदैन सबैभन्दा पहिले जाउँ वाट्सएपमा तपाईँले यहाँनिर स्क्रिनमा मेरो मोबाइलको स्क्रिन देखिरहनु भएको छ सबैभन्दा पहिले तपाईँले मोबाइलमा वाट्सएप खोल्नुहोस् त्यसपछि यहाँनिर यो सेटिङमा जानुहोस् त्यसपछि तपाईँ यहाँनिर एकाउन्टमा जानुहोस् त्यसपछि प्राइभेसीमा जानुहोस् त्यसपछि यहाँनिर तपाईँले रिड रिसिप्ट देख्नुहुन्छ यो बन्द छ यसलाई अन गरिसकेपछि तपाईँले यहाँनिर म्यासेज पढेको रिपोर्ट सेन्डरलाई जान्छ र यदि तपाईँले यहाँले यसलाई अफ भयो भने अब तपाईँले म्यासेज रिड गर्नुभयो भने कुनै पनि रिड रिपोर्ट सेन्डरलाई जाँदैन त्यस्तै यो फिचर भाइबरमा पनि छ त्यसको लागि तपाईँले भाइबर खोल्नुहोस् त्यसपछि यहाँनिर मोरमा जानुहोस् त्यसपछि सेटिङमा जानुहोस् त्यसपछि यहाँनिर प्राइभेसीमा जानुहोस् त्यसपछि यहाँनिर सेकेन्डमा देख्नुहुन्छ सेन्ड सिन स्ट्याटस भनेर यहाँनिर अफ छ यदि अन गर्नुभयो भने तपाईँले म्यासेज पढेको स्ट्याटस रिपोर्ट सेन्टरलाई जान्छ र यदि तपाईँले यसलाई पनि यहाँ अफ भयो भने भाइबरमा पनि म्यासेज पढेको रिपोर्ट सेन्डरलाई जाँदैन त्यस्तै ते हामीलाई धेरै म्यासेजहरू म्यासेन्जरमा पनि आउँछन् म्यासेन्जरमा पनि म्यासेज पढेको रिपोर्ट रिड रिपोर्ट सेन्डरलाई जाने अप्सन हुन्छ तर म्यासेन्जरमा सिन रिपोर्टलाई अथवा म्यासेज पढेको रिपोर्टलाई सेन्डरमा जान त्यसलाई रोक्ने त्यस्तो कुनै पनि सेटिङ हुँदैन यदि तपाईँले म्यासेन्जरको नोटिफिकेसन अन गरेर राख्नु भएको छ भने म्यासेन्जरको थ्रु कुनै पनि म्यासेज आउँदा तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ यदि तपाईँले त्यो म्यासेन्जरको म्यासेज पढेको रिपोर्ट सेन्डरलाई नजाओस् भन्ने चाहनुहुन्छ भने तपाईँले म्यासेज पढ्नुभन्दा पहिले मोबाइलको डाटालाई वाइफाईलाई अफ गरिदिनुहोस् त्यसपछि तपाईँले म्यासेन्जर एप खोलेर त्यो म्यासेज पढ्नुहोस् त्यसपछि त्यो म्यासेन्जर एपलाई टोटल्ली बन्द गरिदिनुहोस् डाटा अथवा वाइफाई अन गरेर फेरि म्यासेन्जर एप्लिकेसन नखोल्दासम्म तपाईँले पढेको म्यासेजको सिन रिपोर्ट सेन्डरलाई जाँदैन बस आजको यस भिडियोमा यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला हाम्रो यस च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न नबुल्नुहोला ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्